निर्वाचन आयोगले 2079 मङ्सिर 28 गते अर्थात् प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 दफा 60 र प्रदेश सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 60 बमोजिमको प्रक्रिया पूरा गरी समानुपातिक निर्वाचनको परिणाम घोषणा गरेसँगै प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनको अन्तिम नतिजा प्रकाशन गर्ने कार्य सम्पन्न गरेको छ। आयोगले प्रतिनिधि सभाको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन परिणाम सहितको प्रतिवेदन निर्वाचनको नतिजा घोषणा भएको 7 दिनभित्र राष्ट्रपति समक्ष र प्रदेश सभाको हकमा प्रदेश प्रमुख समक्ष पठाउनु पर्ने प्रावधान बमोजिम 2079 मङ्सिर 29 गते सम्मान्य राष्ट्रपतिज्यू समक्ष प्रतिनिधि सभा सदस्य निर्वाचन 2079 को परिणाम सहितको प्रतिवेदन प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। त्यसै गरी आगामी पौष 2 गते प्रदेश सभा सदस्य निर्वाचन 2079 को परिणाम सहितको प्रतिवेदन सातै प्रदेशको राजधानीमा प्रदेशका मान्य प्रदेश प्रमुख ज्यूहरू समक्ष आयोगका पदाधिकारीहरूबाट प्रतिवेदन प्रस्तुत गरिने कार्यक्रम रहेको छ र त्यसै दिन हामीले यो ठिक 1 बजेको निम्ति यो मिति तय गरेका छौँ र त्यसै दिन सातैवटा प्रदेशमा प्रदेशका सम्पूर्ण मिडियाकर्मी साथीहरूसँग हामीले पत्रकार सम्मेलन गरेर सबै ठाउँमा एकैचोटि सबै ठाउँबाट त्यो प्रदेशको विस्तृत विवरण त्यहाँ पनि हामीले प्रस्तुत गर्ने गरी आवश्यक तयारी गरिएको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। यसरी प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 को प्रतिवेदन पठाइसकेपछि निर्वाचित सदस्यहरूको नामावली नेपाल राजपत्रमा प्रकाशित गरिनेछ। आयोगले तयार गरेको निर्वाचन परिणाम प्रतिवेदन अनुसार प्रतिनिधि सभातर्फ 275 र प्रदेश सभातर्फ 550 जना गरी कुल 825 जना निर्वाचित हुनुभएको छ। म निर्वाचित सबैलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। जसमा प्रतिनिधि सभातर्फ पुरुष 184 जना 63.90% र महिला 91 जना 33.10% निर्वाचित हुनुभएको छ भने प्रदेश सभातर्फ पुरुष 350 जना 63.64% 200 जना 33.36% निर्वाचित हुनुभएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि 86 वटा राजनीतिक दल दर्ता भएकोमा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ 61 वटा राजनीतिक दल र समानुपातिक निर्वाचन प्रणालीतर्फ 47 वटा राजनीतिक दल निर्वाचनमा सहभागी भएका थिए। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली पुरुष 2186 गरी 2441 जनाको अन्तिम उम्मेदवारी कायम भएको थियो। 2411 जनाको अन्तिम उम्मेदवारी सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ महिला 187 र पुरुष 1012 गरी 2179 जना उम्मेदवारको अन्तिम बन्द सूची कायम गरिएको थियो। त्यसै गरी प्रदेश सभातर्फ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीका लागि महिला 280 र पुरुष 2943 र अन्य 1 जनाको अन्तिम उम्मेदवारी कायम गरिएको थियो भने सोही सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ महिला 1511 र पुरुष 2197 गरी कुल 3708 जना उम्मेदवारको अन्तिम बन्द सूची कायम गरिएको थियो। यसअनुसार प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीका लागि कुल उम्मेदवारको सङ्ख्या जम्मा 11542 रहेको थियो। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 का लागि महिला 88,47,579 पुरुष 91,40,806 र अन्य 185 गरी कुल 1,79,88,570 मतदाता कायम रहेका थिए। अन्तिम मतदाता नावलीमा नाम समावेश भएका व्यक्तिहरू मध्येबाट मतदाता नावली ऐन 2073 को दफा 30 बमोजिम तयार गरिएको अस्थायी मतदाता नावलीमा 450,000 मतदाताहरू रहेका थिए
देशभरिका सम्पूर्ण मतदाताको सहजतालाई मध्यनजर गरी यस निर्वाचनमा 10,892 मतदानस्थलका 22,227 मतदान केन्द्रबाट मतदान गर्ने व्यवस्था मिलाइएको थियो। त्यसै गरी अस्थायी मतदाताहरूलाई प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ मतदान गर्ने व्यवस्था अनुरूप 148 मतदान स्थलहरूको समेत व्यवस्था गरिएको थियो। प्रतिनिधि सभा निर्वाचन हुने निर्वाचनमा 1,40,061.41% मतदान भएको थियो, जसले 1,87,000 सदर भएको थियो भने 5.06% मत बदर भएको थियो। सभाको समानुपातिक प्रणालीतर्फ 1,11,26,226 अर्थात् 1,42,000 भई 5.09% मत बदर भएको थियो। प्रदेश सभातर्फ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीका लागि 1,10,34,500 अर्थात् 61.36% मतदान भएको थियो, जसमध्ये 1,05,85,300 मत सदर भएको थियो भने 4.07% मत सदर भएको थियो। सोही सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ 1,10,28,376 अर्थात् 61.31% मतदान भएकोमा 1,03,06,011 मतदर भई 6.55% मत बदर भएको थियो। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 र प्रदेश सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 71 हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गतको निर्वाचनमा मतदान गरिएको जम्मा सदरमतको 10% भन्दा कम सदरमत पाउने उम्मेदवारको धरती जफत हुने व्यवस्था रहे बमोजिम प्रतिनिधि सभातर्फ पुरुष 1,772 र महिला 189 गरी जम्मा 1,961 तथा प्रदेश सभातर्फ पुरुष 2,086 महिला 237 र अन्य 1 गरी जम्मा 2,324 गरी जम्मा 4,285 अर्थात् 76.04% उम्मेदवारको धरौटी रकम जफत भएको अवस्था छ। त्यसै गरी समानुपातिक निर्वाचन प्रणाली अन्तर्गतको निर्वाचनमा कुनै राजनीतिक दलले कम्तीमा 1 सिट प्राप्त नगरेमा त्यस्तो दलले राखेको धरौटी जफत हुने व्यवस्था बमोजिम प्रतिनिधि सभातर्फ बन्द सूची पेश गर्ने 47 दलमध्ये 40 दल र प्रदेश सभातर्फ प्रदेश 1 30 मधेस प्रदेशमा 26 बागमती प्रदेशमा 33 गण्डकीमा 24 लुम्बिनी प्रदेशमा 22 कर्णाली प्रदेशमा 22 र सुदूरपश्चिम प्रदेशमा 28 दलको चौकी जफत भएको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 दफा 52 प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ कम्तीमा 3% मत र पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ 1 सिट प्राप्त गर्ने दलले मात्र राष्ट्रिय दलको मान्यता प्राप्त गर्ने व्यवस्था बमोजिम यस निर्वाचनबाट 7 राजनीतिक दलले राष्ट्रिय दलको मान्यता प्राप्त गरेका छन्। प्रदेश सभा सदस्य निर्वाचन ऐन 2074 दफा 7 प्रदेश सभामा समानुपातिक निर्वाचन प्रणालीतर्फको कुल सदर मतको 1.5% वा सोभन्दा बढी मत प्राप्त गर्ने दलको तर्फबाट मात्र उम्मेदवार निर्वाचित हुने व्यवस्था छ। सो व्यवस्था अनुसार प्रदेश नम्बर 1 6 मधेस प्रदेशमा 10 बागमती प्रदेशमा 7 गण्डकी प्रदेशमा 7 लुम्बिनी प्रदेशमा 10 कर्णाली प्रदेशमा 6 सुदूरपश्चिम प्रदेशमा 6 राजनीतिक दलको समानुपातिक निर्वाचन प्रणालीतर्फ प्रदेश सभामा प्रतिनिधित्व भएको छ। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनमा 37 राष्ट्रिय संस्थाका 7,553 र 2 अन्तर्राष्ट्रिय संस्थाबाट 12 पर्यवेक्षकबाट निर्वाचन पर्यवेक्षण भएको थियो। त्यसै गरी भारत भुटान बङ्गलादेश मालदिव्स र दक्षिण कोरियाका निर्वाचन व्यवस्थापन गर्ने निकायका प्रमुख तथा पदाधिकारीहरू जापानका विदेश राज्य मन्त्री र नेपाल स्थित 18 कूटनीतिक नियोगका प्रमुख तथा प्रतिनिधिहरूले समेत निर्वाचनको पर्यवेक्षण
तथा अवलोकन गर्नुभएको थियो। नेपालको संविधानले प्रत्याभूत गरेको जनताको प्रतिस्पर्धात्मक लोकतान्त्रिक शासन प्रणाली, जनतामा निहित सार्वभौम सत्ता, नागरिक स्वतन्त्रता, मानव अधिकार, मौलिक हक, बालिक मताधिकार, आवधिक निर्वाचन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जगमा भव्य रूपमा सफलतापूर्वक सम्पन्न भएको प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 भाग लिई मताधिकारको प्रयोग गर्नुहुने सम्पूर्ण मतदाताहरूप्रति आयोग हार्दिक आभार प्रकट गर्दछ। निर्वाचन सम्पन्न गराउने यस ऐतिहासिकमा संलग्न भई महत्त्वपूर्ण निर्वाह गर्ने नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह, मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृत कार्यालय, स्थानीय प्रशासन, निर्वाचनमा संलग्न कर्मचारी तथा सुरक्षाकर्मी, राजनीतिक दल, उम्मेदवार, पर्यवेक्षक, अनुगमनकर्ता, अन्तर्राष्ट्रिय समुदाय, निजी क्षेत्र, गैर सरकारी एवं सामुदायिक संस्था, नागरिक समाज लगायत सबै निकाय, क्षेत्र र समुदायप्रति आयोग हार्दिक धन्यवाद व्यक्त गर्दछ। त्यसै गरी निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सूचना, सञ्चार र समाचार मार्फत निरन्तर सकारात्मक खबरदारी गर्ने, मतदातालाई सुसूचित गरी निर्वाचनको कार्यमा सरिक हुन प्रेरित गर्ने तथा निर्वाचनका गतिविधिको निरन्तर रिपोर्टिङ र पृष्ठपोषणको माध्यमबाट निर्वाचनको उपयुक्त वातावरण सिर्जना गर्न निरन्तर सहयोग गर्ने सम्पूर्ण आम सञ्चार माध्यम एवं सञ्चारकर्मीहरूप्रति आयोग विशेष धन्यवाद ज्ञापन गर्दछ। आयोगको तर्फबाट आज यो निर्वाचनको अन्तिम नतिजा घोषणा गर्ने कार्यक्रममा भन्नुपर्ने विषय यति नै छन्।